थ्याङ्क यू कुलदाई। आज विशेष गरी यो सर्वत यो चाहिँ फर्स्ट टाइम हामीले चाहिँ एउटा वुमेन एभर समिटर्सहरूलाई भेला गरेर एउटा वुमेन समिटर्सहरूको प्रब्लम माउन्टेनरिङमा विशेष गरी के कस्तो प्रब्लमहरू छ एउटा सेयरिङ गर्ने प्रोग्राम हाम्रो यो अब सम्मानको प्रोग्राम पनि भएको भएर चाहिँ दाइले र मैले अस्ति पहिलादेखि नै दाइले पनि भनिरहनु भएको थियो होइन। म पनि एउटा वुमेन भएको हुनाले चाहिँ एउटा इएसएको पनि प्रेसिडेन्ट एनएमएको भाइस प्रेसिडेन्ट भएको हुनाले वुमेन्सहरूको बारेमा केही यस्तो प्रोग्रामहरू राखौँ स्पेसली एभरेज समिटर्स वुमेनहरू र अरू जो अपकमिङ आउन चाहनुहुन्छ क्लाइम्बिङ क्षेत्रमा त्यो वुमेनहरूको लागि चाहिँ केही एउटा प्रोग्राम राखौँ न भनेर चाहिँ यसपालि हामीले एकदम आर्ट गरेर यो दुईवटा प्रोग्राम मिक्स गरेर एउटा गर्ने कोसिस गरेका छौँ र यसमा पनि हाम्रो महिलाहरूलाई सर्ट टाइममा हामीले इन्फर्म गरे पनि उहाँहरू उपस्थित राम्रै हुनुभएको छ होइन, त्यसको लागि धन्यवाद। र हाम्रो प्रब्लमहरू के छ त हामीले दाइले भन्नुभयो होइन, यहाँ 3-4 5वटा संस्थाहरू जुन आज सम्मानित हुनुभएको छ उहाँहरू पनि विशेष संस्थाहरू हुनुहुन्छ। वुमेन्सहरूको प्रब्लमहरू हाम्रो प्रब्लमहरू सुनेर भोलिको दिनमा उहाँहरूले हामीलाई सहयोग गर्न सक्नुहुन्छ, साथ दिन सक्नुहुन्छ होइन। त्यसै कारणले गर्दाखेरि एउटा डिस्कसन प्रोग्राम हो, यसमा क्वेसन एन्सर भन्दा पनि हाम्रो प्रब्लम हामीले भोगेको कुराहरू चाहिँ एक्सपिरियन्स चाहिँ सेयरिङ गर्ने हो र सरकारबाट के हुनुपर्छ, सङ्घ संस्थाबाट कस्तो खालको सहयोग हुनुपर्छ वुमेन्सहरूलाई अगाडि बढ्नको लागि। अझै यो वुमेन आजसम्मको हिस्ट्रीमा हेर्दाखेरि हाम्रो 60 इयर्समा म्यान र वुमेनको कम्पेयर गरेर हेर्दाखेरि नम्बर एकदम धेरै नै डिफ्रेन्ट छ होइन। म्यानको नम्बर हेर्दाखेरि 6-7-8 हजार नागिसकेको छ र वुमेनहरू भर्खर 100 पनि नाग्न सकेका छैन होइन। त्यो किन हो, कसरी हो, के कारणले यस्तो भइरहेको र हामी कसरी अगाडि बढ्न सक्छौँ त्यो चाहिँ हामीले आज आफैले एक्सप्लेन गर्ने, आफ्नो एक्सपिरियन्स सेयरिङ गर्ने होइन। सबैले दुःखले चढ्नु भएको छ हिमाल, मलाई थाहा छ होइन, सबै दिदीबहिनीहरूले मैले पनि त्यसरी दुःखले नै चढिरहेको छु, आज यो ठाउँ पुगेको छु र भोलि पनि कति सपनाहरू सबै वुमेन्सहरूको सपनाहरू होला अझै पनि केही गर्छु यो क्षेत्रमा भन्ने होइन। त्यसै कारणले कि तपाईँहरूको प्रब्लमहरू सेयर गरिदिनु होला मेरो एक्सपिरियन्स सेयरिङ पछि। र यो छोटो एउटा प्रेजेन्टेसन छ र हामी अफकोर्स क्लाइम्बिङ गर्दाखेरि हामी विशेष गरी वुमेन्सहरूलाई कस्तो कस्तो प्रब्लम हुन्छ यो यहाँ छुट्नु पनि छुटेको पनि हुनसक्छ, त्यो छुटेको तपाईँहरूले भन्न सक्नुहुन्छ पछि होइन। अब फिजिकली हामी अलिकति विक छौँ भनेर त्यो त हामीलाई जहिले पनि एउटा वुमेन्सहरू म्यानभन्दा अलिकति फिजिकली विक हुन्छ, त्यो हामीले एक्सेप्ट गर्नुपर्ने हुन्छ। तर हामी मेन्टल्ली हामी विक छैनौँ होइन, हामी मेन्टल्ली हामी स्ट्रङ हुनु नै सबैभन्दा ठुलो कुरा हो। कसै कसैको मेन्टल विक भएर फिजिकल स्ट्रङ भएर पनि त्यो काम नगरेर हुनसक्छ, त्यसै गरी हामी मेन्टली स्ट्रङ हुनु जरुरी छ होइन। फिजिकली त हामी अलिकति म्यानभन्दा अलिकति विकनेस, त्यसैले गर्दाखेरि पनि कतिपय वुमेन्सहरू चाहिँ पुरुषहरूले यो क्षेत्रमा पत्याउँदैनन् कि वुमेनहरू चाहिँ विक छ गर्न सक्दैन होइन। यिनीहरू चाहिँ अब म्यान जतिको चाहिँ अब माउन्टेनमा गयो भने दुःख दिन्छ, यिनीहरू लग्यो भने चाहिँ भन्ने किसिमको जुन सोचाइहरू छ होइन त्यो अहिले पनि भइरहेछ होइन। अनि अब एजुकेसन त्यही हो, अब कतिपय यो क्लाइम्बिङ क्षेत्रमा आउने वुमेन्सहरू चाहिँ एडभेन्चर मन पराउने वुमेन्सहरू चाहिँ विशेष गरेर विभिन्न क्षेत्र विभिन्न गाउँहरूबाट आउने भएको हुनाले एजुकेसनको अलिकति कमी पनि भएको कारणले गर्दा पनि अगाडि बढ्न नसकेको हुनसक्छ होइन। सबै नभनौँ केही पर्सेन्ट अब हामीहरूमा एजुकेसन छैन वुमेन्सहरूमा, त्यो पनि प्रब्लम भएर चाहिँ हामीले अझ अगाडि बढ्न सकिरहेको छैनौँ। र टेक्निकल आइडियाजहरू हामीले ट्रेनिङहरू भने टाइममा लिनु नसकेर टेक्निकल आइडियाजहरू मा चाहिँ हामी अलिकति पछाडि परेको भएर पनि हामी अगाडि लिडरसिप लिन सकेको हुँदैनौँ क्लाइम्बिङ क्षेत्रमा। त्यसै कारणले गर्दा ट्रेनिङहरू पनि एकदम आवश्यकता छ र वुमेन्सहरूलाई ट्रेनिङहरू गराउनु पर्ने होइन, त्यसमा पनि सहयोगहरू गर्नुपर्ने। हाम्रो त्यो छुट्टै किसिमको च्यालेन्ज छ, कोहीसँग पैसा हुँदैन ट्रेनिङ गर्नुको लागि होइन, आइडिया हुँदैन कहाँ जाने कसरी गर्ने ट्रेनिङहरू भनेर चाहिँ एउटा ठाउँ हुँदैन कि उहाँलाई इन्फर्मेसन दिने होइन। अब आफ्नो फ्यामिलीमा कोही क्लाइम्बर्सहरू भयो भने, दाजुभाइ भयो भने, फ्यामिली भयो भने चाहिँ उनीहरूलाई चाहिँ एउटा गाइडेन्स पाउँछ भने बिल्कुलै त्यो फ्यामिलीमा कोही क्लाइम्बर्स नभएकोहरू बेग्लै सोसाइटीबाट बेग्लै भनौँ न, यहाँ अब धेरै किसिमको हामी जातजातिहरू छन् होइन। शेर्पा फ्यामिलीमा त्यति प्रब्लम नहोला तर अरू जातजातिमा प्रब्लम होला कि कहाँ गएर ट्रेनिङ लिने के गर्ने भन्ने कुराहरूको कमी हुनसक्छ होइन। र अर्को कुरा छ अब नलेज, ट्रेनिङ नलिएपछि त हामीलाई नलेजको इक्विपमेन्ट सम्बन्धी नलेजको चाहिँ ट्रेनिङ हुँदैन, आइडिया हुँदैन, इक्विपमेन्ट कसरी युज गर्ने भन्ने कुराहरू हुँदैन, त्यसको लागि पनि हामीले ट्रेनिङ दिनुपर्ने जरुरी हुन्छ होइन। र कतिपय वुमेन्सहरू चाहिँ आइडिया नभएर चाहिँ ट्रेनिङ बिना ट्रेनिङ नै हिमाल चढ्छु भनेर जाँदाखेरि कति एक्सिडेन्टहरू भएको हुनसक्छ। इक्विपमेन्ट्सहरूले पनि कति फरक पार्छ कि हामीलाई
कस्तो किसिमको इक्विपमेन्ट युज गर्ने भन्ने आइडिया नभएको कारणले पनि हामीलाई कति फरक पर्न सक्छ। एउटा इक्विपमेन्ट राम्रो नभएको कारणले हामीले कतिपय समिटहरू त्यागेर फर्केर आउनुपर्ने प्रब्लमहरू हुन्छ। त्यो पनि एउटा च्यालेन्जेसभित्रै पर्दा हुन्छ होइन। अब फ्यामिली रिस्ट्रिक्सन हाम्रो फ्यामिली मात्रै हो, सोसाइटीमा बाहिर त अलिकति चेन्जेस भइसक्यो, हेर्ने नजर चेन्ज भइसक्यो सोसाइटीमा, तर वुमेनहरूलाई चाहिँ बाहिर चाहिँ धेरै दिन रात कटाउनु नदिने टाइपको कुराहरू हुन्छ नि होइन। यस्तो म्यानले गर्ने कामहरू वुमेनले गर्नु हुँदैन, यसरी दिन रात चाहिँ बाहिर हिँड्नु हुँदैन होइन। यतिका दिन महिना चाहिँ घरबाट हराउनु हुँदैन, कहाँ जान्छ, के गर्छ, कोसँग चाहिँ टेन्ट सेयर गर्छ भन्ने कुराहरू पनि एउटा च्यालेन्जेसमै आउँछ। र हामी माउन्टेनमा गइसकेपछि हामीले म्यान वुमेन भनेर म चाहिँ फिमेल हो, मैले चाहिँ अब एउटै टेन्ट सेयर गर्नु मिल्दैन, यो खाना खानु मिल्दैन, यहाँ जानु मिल्दैन, यो गर्नु मिल्दैन भन्नु मिल्दैन, सबै एउटै हुन्छ माउन्टेनमा होइन। त्यही भएर हामीले चाहिँ त्यो पनि एउटा च्यालेन्जेस भोग्नु परेको हुन्छ, जसले गर्दाखेरि टेन्टहरू सेयरिङ गर्दाखेरि विभिन्न किसिमका कुराहरू काट्ने होइन, समाजमा पल्ला फल्ला यस्तै कुराहरू हुन्छ नि होइन। त्यस्तो कुराहरू पनि हामीले सुन्नु परेको हुन्छ, त्यो पनि एउटा च्यालेन्जेसभित्रै पर्छ होइन। र अर्को छ अब सोसाइटीमा पनि यो गर्नु हुँदैन, त्यो गर्नु हुँदैन, वुमेनहरूलाई धेरै त्यो रुल्सहरू छ कि, जुन रुल्सले गर्दाखेरि कतिपय वुमेनहरू चाहिँ बाध्यता भएर त्यो रुल्सभित्र बस्नु पर्दाखेरि आफूले चाहेको काम गर्नु सकिरहेको हुँदैन। जस्तो क्लाइम्बिङ क्षेत्रमा, एडभेन्चर क्षेत्रमा पनि अगाडि बढ्नु सकेका हुँदैन, त्यो पनि एउटा प्रब्लम छ। र अर्को चाहिँ एउटा अब त्यस्तै क्लाइम्बिङ त्यस्तै प्रब्लमहरू सेयरिङ गर्दाखेरि हामी कहाँ अब यो फाइनेन्सियल प्रब्लम जस्तै अब कतिपय वुमेनहरूलाई क्लाइम्बिङ गर्ने मन होला होइन, तर पैसा नहुन सक्छ, तर स्पोन्सर कहाँ खोज्ने, कसरी अगाडि बढ्ने, के भन्ने होइन। अब मलाई कस्तो लाग्छ भने स्टार्टिङ गर्दाखेरि धेरै गाह्रो हुन्छ, किनभने हामी कहाँबाट आयो कि हामीले कति क्लाइम्बिङ गर्न सक्छ भनेर प्रुभ गरेर देखाउनु पर्ने हुन्छ। अनि त्यसै कारणले पनि मान्छेले नपत्याउने कि स्पोन्सर खोजेर म गर्छु भनेर अगाडि जाँदाखेरि पनि पहिला कुन हिमालहरू चढेको छ सोध्छ, के ट्रेनिङहरू लिएको छ सोध्छ होइन। तर स्टार्टिङमै हामीलाई अलिकति प्रब्लम हुन्छ कि, त्यही भएर स्टार्टिङमा अलिकति सुरुवात गर्नु पनि अलिकति गाह्रै छ यो क्षेत्रमा महिलाहरूलाई। र म गर्छु चढ्छु भन्दा पनि मान्छेले त्यति पत्याउँदैन, स्पोन्सर्सहरूले त्यति पत्याउँदैन। हामीले अब यतिका हिमाल चढिसक्दा पनि अझै पनि हामी स्पोन्सर खोज्नु गयो भने अलिकति पोजिटिभली लिने भन्दा पनि नेगेटिभ बडी लिने खालको मान्छेहरू हामीले भेटिरहेको हुन्छौँ होइन। अनि त्यही भएर त्यो एकदमै गाह्रो, त्यो चाहिँ त मेन च्यालेन्जेस कुरै हो, एकदम हाम्रो च्यालेन्जिङमै एउटा पर्ने कुरा हुन्छ होइन। अनि अब हामी महिलाहरूलाई अब त्यही हो, समाजले र अरू सङ्घ-संस्थाहरू भनौँ, कुनै सङ्घ-संस्थाहरूले पनि गर्न सकिँदैन। फर्स्टमै उनीहरूले चाहिँ हामीलाई डिक्लेयर गरिदिन्छ कि यो महिलाहरू कमजोर हुन्छ, यिनीहरूले गर्न सक्दैन, यिनीहरू अब बोल्ने मात्रै हो भन्ने किसिमको कुराहरू पनि हुन्छ होइन। त्यो पनि एउटा च्यालेन्जिङभित्र पर्छ। अब च्यालेन्जिङहरू धेरै छ होइन। सेल्फ कन्फिडेन्स पनि हुँदैन कहिलेकाहीँ, मान्छेहरूको कुरा सुन्दाखेरि हामीलाई कहिलेकाहीँ हो कि क्या हो, हामी महिलाहरू स्ट्रङ साँच्चीकै छैन के हो, हामी अगाडि बढ्नु सक्दैन के हो भन्ने कुराहरू पनि हामीले सोच्छौँ कहिलेकाहीँ। अब त्यो पनि मान्छेमा डिपेन्ड्स हुन्छ। हामी केही गर्छु भने अगाडि बढ्दा हामीले 2-4जना मान्छे भए पोजिटिभ कुरा सुन्दाखेरि हामीलाई कति आँट आउँछ, तर फेरि 2-4जना मान्छे यस्तो नेगेटिभ लेखिदिने, नेगेटिभ भनिदिने, नेगेटिभ सुनिदिने भयो भने फेरि हाम्रो एकदम विक हुन्छ, हामी एकदम हात खुट्टै गरेर आउँछ कि हामीले अब गर्नु सक्दैन होला जस्तो पनि लाग्छ होइन। त्यही कारणले गर्दाखेरि म चाहिँ कस्तो लाग्छ भने पोजिटिभ मान्छेहरूसँगै बढी सङ्गत गर्नु होला, पोजिटिभ मान्छे बढी भेट्नु होला होइन। अनि त्यसले गर्दा पोजिटिभ एनर्जी हामीमा हुन्छ र अगाडि बढ्न सकिन्छ। र अब क्लाइम्बिङ पार्टनर्स चाहिँ अब इस्यु चाहिँ कस्तो हुन्छ, क्लाइम्बिङ पार्टनर्सहरू हाम्रो प्रायः जस्तो मेल ज्यादा हुन्छ नि त, यो त मेलहरूले गरेर काम हो। मेल ज्यादा हुँदाखेरि हामी मेलहरूसँग धेरै घुलमिल गर्नुपर्ने हुन्छ। त्यसमा पनि अलिकति नबुझ्नेहरूले भनौँ न, म त नबुझ्दिनँ भन्छु त्यो उहाँहरूलाई जसले चाहिँ नराम्रो नराम्रो कुराहरू काट्छन् होइन वुमेन्सहरूलाई। अब भन्दा त योसँग हिँडेछ, त्योसँग हिँडेछ, त्योसँग चढेछ, त्यसो भन्ने किसिमको कुराहरू गर्छन्, त्यो पनि एउटा च्यालेन्जेसभित्र पर्छ। र त्यस्तो कुराहरूलाई चाहिँ हामीले इग्नोर गर्नुपर्छ जस्तो लाग्छ मलाई। अब अर्को चाहिँ अब यो माउन्टेनमा हुने प्रब्लमहरू जस्तो फिजिकल प्रब्लममा हामी कहिलेकाहीँ अब यो त अब एकदम भनौँ न सबैलाई थाहा भइरहेको कुरा हो। हामी मन्थमा एकचोटि हाम्रो पिरियड हुन्छ, पिरियड हुँदाखेरि हामीलाई गाह्रो हुन्छ। काठमाडौँमा पनि हामी 2-4 दिन सुतेर बस्छौँ, हामीलाई गाह्रो हुन्छ, ढाड दुख्छ, पेट दुख्छ होइन। टोइलेट 10चोटि जानुपर्ने हुन्छ, तर माउन्टेनमा त हामी 10चोटि टोइलेट जानु पनि सक्दैनौँ, टोइलेट पनि हुँदैन, गाह्रो पनि हुन्छ। आफ्नो पार्टनर केटा साथीहरूलाई सेयरिङ गर्नु पनि अलिकति अप्ठ्यारो लाग्छ होइन। तर हामी
हामीले नहुने काम गरेका छैनौँ, त्यो कसैलाई नहुने पनि होइन, त्यही भएर हामी लजाउनु पनि हुँदैन त्यसमा। डाइरेक्ट सेयर गर्ने, मलाई यस्तो प्रब्लम छ, मलाई यस्तो भइरहेछ भनेर सेयर गर्नुपर्ने जरुरत जस्तो लाग्छ मलाई होइन। तर कतिपय नबुझ्नेहरूले चाहिँ बेग्लै किसिमले लिइदिन्छ, खिसी गर्ने टाइपको, चिस्काउने टाइपको होइन, त्यस्तो किसिमको लिइदिन्छ होइन। त्यो पनि एउटा च्यालेन्जिङ हो। अब अनि अर्को च्यालेन्ज चाहिँ के भने कहिलेकाहीँ सब्मिट डेट भनेको फिक्स भइसकेको हुन्छ हाम्रो होइन। सब्मिट डेट फिक्स भइसक्दाखेरि हामीलाई एउटै प्रब्लम के टेन्सन के भएर हुन्छ त्यतिखेर म पिरियड भइदिने हो कि ला के गर्ने हो ला भनेर दिन गन्दा हामीलाई एकदम गाह्रो हुन्छ होइन। ए भगवान् नभइदिए हुन्थ्यो, सब्मिट भइसकेपछि भए हुन्थ्यो, अथवा अहिले जमिन जानुभन्दा अगाडि यो डेटभन्दा अगाडि नै भइदिए हुन्थ्यो भन्ने हुन्छ कि। त्यो चाहिँ हाम्रो एउटा मेन प्रब्लम चाहिँ म त्यो देख्छु वुमेन्सहरूमा होइन। अनि तर पनि कहिलेकाहीँ बाध्यतावश हामीले आफ्नो सब्मिट डेट चेन्ज गर्नु पनि मिल्दैन, एकजनाले गर्दा होल टिमलाई हामीले कुराउनु पनि मिल्दैन। त्यसै कारणले गर्दा बाध्यतावश त्यस्तै स्थितिमा पनि हामी क्लाइम्बिङ गरिरहनु पर्ने स्थिति हुन्छ। न त टोयलेट छ, न त्यो हिमालमा के छ होइन, कति गाह्रो हुन्छ। अब अर्को अलिकति जिस्काउने पारा हुन्छ माउन्टेनमा होइन। मैले भनिहालेँ, बुझ्नेहरूले जिस्काउँदैनन्, एप्रिसिएट गर्छन्, राम्रो गर्छ, सपोर्ट गर्छन्, नबुझ्नेहरूले अलिकति खिसखिस जिस्काउने टाइपको प्रब्लमहरू छ अझै पनि। त्यो अझै पनि हाम्रो क्लाइम्बिङ क्षेत्रमा अलिअलि जिस्काउने यताउति त्यो मैले देख्छु कि, त्यो मैले देखिरहेको छु। त्यो पनि हाम्रो एउटा अर्को प्रब्लम हो होइन, जसले गर्दाखेरि चाहिँ अलिकति इम्ब्यारेस हुन्छ होइन। यस्तो ठाउँमा अब यस्तो मान्छेहरूले जिस्काउँदाखेरि अलिकति नराम्रो फिल हुन्छ, आफूले के गरिरहेको छु, नराम्रो काम पो गरिरहेको छु यस्तो पनि फिल हुन्छ महिलालाई। अब स्पोन्सर्सहरूले ट्रस्ट गर्दैन, महिलाहरूलाई स्पोन्सर गरेर के नै हुन्छ र भन्छ। अब 4-5वटा 10वटा 20वटा हिमाल चलेर पनि स्पोन्सर माग्नु गयो भने त्यति पत्याउँदैनन् होइन। त्यो पनि एउटा प्रब्लमै छ महिलाहरूको। सोसल डिस्टेन्स, अब हामी त्यही त हो नि, सोसल डिस्टेन्स क्याम्पिङ गर्दा ट्रेकिङ गर्दाखेरि हामी साथीहरू थुप्रै हुन्छन्, भाइहरू हुन्छन्, दाइहरू हुन्छन्, एउटा फ्यामिली हुन्छ हाम्रो क्लाइम्बिङमा। हामी त्यहाँ जिस्किनलाई त्यो केही नचाहिने काम गर्नलाई गएको हुँदैन, एकले अर्कोलाई राम्ररी चिनेको हुन्छ, एउटा फ्यामिली हुन्छ। एउटा सानो क्लाइम्बिङ कम्युनिटी भनेको एउटा सानो फ्यामिली जस्तो हो। हामी सबैले सबैलाई एकदम चिन्छौँ, सबैले माया गर्छौँ होइन। र कुनैहरू त्यहाँनिर जहाँ पनि त्यस्तो मान्छेहरू हुन्छन्, एउटा नेगेटिभ पर्सनहरू जहाँ पनि हुन्छ, त्यतिखेर चाहिँ हामीहरू अलिकति हुन्छ नि डिस्टेन्स राखेर कुरा गर्नुपर्ने पनि हुन्छ भने कोही चाहिँ अलिकति डिस्टेन्स हामीले राख्दा पनि उनीहरू अलिकति नजिक आउने जस्तो जिस्काउने टाइपको त्यस्तो अलिकति अर्को बेग्लै नजरले हेर्ने टाइपको पनि प्रब्लमहरू हामीले भोग्नु परेको मैले देख्छु होइन। त्यो पनि एउटा प्रब्लमै देखिन्छ। अब यो डोमिनेटिङ, अब इगो प्रब्लम होइन, अनि पछि यो क्रिटिसाइजिङ गर्ने होइन। महिलामा पनि मैले देख्छु कहिलेकाहीँ चाहिँ फेरि महिलामा पनि फल्ना यस्तो फल्ना उस्तो भनेर कुरा काटेर देख्छु होइन। त्यो चाहिँ हाम्रै कमजोरी हो, हामीले एक्सेप्ट गर्नुपर्छ र त्यो चाहिँ गर्नु हुँदैन। सबैजना आफ्नो क्षेत्रबाट आफ्नो वेले आएको हुन्छन्, सबैले एकअर्काले सपोर्ट गर्नुपर्छ होइन। त्यो महिलामा पनि एकअर्कालाई कुरा काटिरहेको मैले देख्छु कि, त्यो चाहिँ गर्नु हुँदैन हामीमा। अब यही त पहिला त भयो सबै च्यालेन्जेसहरू, धेरै च्यालेन्जेसहरू छन्, तर च्यालेन्जेस पछि पनि राम्रो कुराहरू छ नि त। हामीले दुःखहरू कष्टहरू पार गर्दै आइसकेपछि, सबै झेल्दै आइसकेपछि त हामीले राम्रो कुराहरू पनि त पाउँछौँ होइन। अब अपर्च्युनिटी के छ त, अब 33% गभर्मेन्टको रुल्समै छ, तर हाम्रो क्लाइम्बिङ क्षेत्रमा हेर्नु 33% नै पुग्दैन। 49 महिला जम्मा टोटल भनेको त 6-7,000को उसमा त 33% नै पुग्दैनौँ होइन। तर पनि हामी खुसी छौँ, अझै अब यो गत 2-4 वर्षमा महिलाहरूको सङ्ख्या बढिरहेको छ। विभिन्न क्षेत्रबाट महिलाहरू अगाडि बढिरहेर चाहिँ क्लाइम्बिङमा इन्ट्रेस्ट दिएर आइरहनु भएको छ होइन। त्यो पनि एउटा राम्रो कुरा हो। र महिलाहरू गाइड हुँदाखेरिको फाइदा चाहिँ के छ त भने महिलाहरू अनेस्ट हुन्छन् भनेर क्लाइन्ट्सहरू पनि अलिकति छिटो विश्वास गर्नुहुन्छ कि महिलाहरूलाई चाहिँ। किनभने महिलाहरू जहाँ पनि एउटा हुन्छ नि एकदम नम्र अनेस्ट टाइपले पनि चिनिनु भएको भएर क्लाइन्ट्सहरूले पनि महिलाहरूलाई चाहिँ राम्रो पोजिटिभली उनीहरूले लिने गरेको देख्छु मैले होइन। र अर्को चाहिँ यो महिलाहरू थोरै भएको भएर पनि हामीलाई अपर्च्युनिटी छ नि त यो क्षेत्रमा, क्लाइम्बिङ क्षेत्रमा, टुरिज्ममा महिलाहरूलाई अपर्च्युनिटी छ होइन। त्यो अपर्च्युनिटीहरू हामीले ग्राब गरेर अगाडि बढ्न सक्छौँ। र अब प्रायोरिटी पनि हामीले पाइरहेछौँ। जस्तो नेपाल माउन्टेनियरिङ एसोसिएसनबाट कुनै ट्रेनिङ हुँदा, लिडरसिप ट्रेनिङ हुँदा, कुनै एसोसिएसनमा ट्रेनिङ हुँदा
महिलाहरूलाई चाहिँ यति धेरै गर्दैनौँ कि पुरुषहरूलाई जस्तो कम्पिटिसनमा जानु पर्दैन होइन। महिलाहरूलाई चाहिँ जति आयो महिलाहरूलाई चाहिँ लानुपर्छ है, महिलाहरूलाई चान्स दिनुपर्छ, अपर्च्युनिटी दिनुपर्छ भनेर उहाँहरूले दिइरहनु भएको छ होइन। तर भने जति महिलाहरू अझै पनि आउन सकेका छैन यो क्षेत्रमा। र मैले अघि नै भनिहालेँ, महिलाहरूलाई चाहिँ जसले पनि ट्रस्ट गर्छ कि केटी मान्छे हो त्यस्तो गर्न सक्दैनन्, केटी मान्छे हो भनेर चाहिँ ट्रस्ट छिटै गर्नुहुन्छ एउटा होइन। त्यो पनि हामीले पाएको छौँ, अनेस्ट हुन्छ भनेर होइन। त्यो पनि एउटा राम्रो कुरा हो हाम्रो लागि, जुन क्लाइन्ट्सले गर्दा हुन्छ, अरू अब भनौँ न त्यो क्षेत्रकै मान्छेले पनि गर्दा हुन्छ। यो जति पनि हामीले चाहिँ क्लाइम्बिङ गरिसकेपछि जुन च्यालेन्जेसहरू हामीले पार गरेर आइसकेपछि चाहिँ हामीले धेरै धेरै अपर्च्युनिटी पाउँछ नि त होइन। जसरी आज मैले यो ठाउँमा बसेर बोलिरहेको छु, किन त भने मैले केही हिमालहरू चढेको छु। म यो क्षेत्रमा आज एउटा एसोसिएसनमा एउटा प्रेसिडेन्ट भएको छु, किन त भने म एभरेस्ट समिटर हुँ होइन। एनएमएमा म एउटा भाइस प्रेसिडेन्ट, किन त भने म एउटा क्लाइम्बर हुँ होइन। त्यसैले म एउटा माया शेर्पा ओगोडुमा जन्मेको भनेर होइन होइन। त्यसैले गर्दा यो भनेको अपर्च्युनिटी हो, हामी सबै पाउन सकिन्छ अगाडि बढ्यो भने होइन। र सबैले गर्न सकिन्छ यो काम। र प्राइभेट अब सक्सेस भइसकेपछि त हामीलाई अवार्डहरू एप्रिसिएसन लेटरहरू चाहिँ हामीले प्राइभेट क्षेत्रमा गभर्मेन्टले होइन, प्राइभेट सेक्टरले हामीलाई चाहिँ अवार्डहरू दिन्छ। त्यो पनि एउटा राम्रो कुरा हो होइन, जुन हामीले पाइरहेको छौँ होइन। र अर्को कुरा छ अब नेसनल इन्टरनेसनल रूपमा पनि त हामीले सर्टिफिकेटहरू हामीलाई राम्रो एप्रिसिएसन लेटर र मौकाहरू अपर्च्युनिटीहरू पाएको छौँ। त्यसलाई चाहिँ हामीले ग्र्याब गर्न सक्नु पऱ्यो र अझ अगाडि बढ्न सक्ने अपर्च्युनिटी हामीले पाउन सक्छौँ योबाट। र टुरिज्म अर्गनाइजेसन लिडरसिप भनेकै त्यही हो। मैले एनएमए, इएसए, टुरिज्म बोर्ड, टान, पाटा, नाटा, इटिसी छ नि त होइन। त्यो सबै अर्गनाइजेसनहरूमा, एसोसिएसनहरूमा हामीले लिडरसिप गर्ने मौका पाउँछौँ भोलिको दिनमा होइन। महिलाहरूको चाहिँ नेतृत्व गर्ने मौका पाउँछौँ। त्यो पनि हाम्रो यो क्लाइम्बिङबाट यो टुरिज्म सेक्टरमा लागेर केही गरेर केही योगदानहरू पुऱ्याइसकेपछि हामीले त्यो ठाउँमा सजिलै पुग्न सकिन्छौँ। त्यो पनि एउटा ठुलो अपर्च्युनिटी हाम्रो लागि। अब देश विदेश घुम्ने कुरा त छँदैछ। आरोहीहरू जब हामीले चाहिँ यो क्षेत्रमा टुरिज्म क्षेत्रमा अथवा क्लाइम्बिङ क्षेत्रमा चाहिँ नाम कमाइसकेपछि चाहिँ हामीले सजिलैसँग देश विदेश घुम्न सक्छौँ होइन। त्यो पनि अपर्च्युनिटी हामीलाई छ भने। अर्को अब कल्चर एक्सचेन्ज पनि हुन्छ अफकोर्स, किनभने हामीसँग आउने क्लाइन्ट्सहरू विभिन्न देशहरूबाट आएको हुन्छन्। उनीहरूसँग हामी कुरा गर्ने, कल्चर एक्सचेन्ज गर्ने, उनीहरूको राम्रो कुराहरू हामीले सिक्ने, हाम्रो कल्चरहरू उनीहरूलाई सिकाउने, उनीहरूको कल्चरहरू हामीले सिक्ने, त्यो पनि मौका हामीले पाएको छौँ योबाट होइन। र इन्कमको हिसाबले हेर्ने हो भने हामीले काम गरेर यसबाट केही पैसाहरू कमाउन सक्छौँ र आफ्नो इन्कमलाई अलिकति बढाउन सक्छौँ र आफ्नो लाइफलाई जिउन सकिने पनि अपर्च्युनिटी छ यसमा। महिलाहरूलाई पनि छ, पुरुषहरूलाई पनि छ, पुरुषहरूले गरिरहनु भएको छ, तर महिलाहरूलाई पनि छ यसमा होइन। र अर्को चाहिँ हामी आफूलाई रेस्पोन्सिबिलिटी कसरी के लिने, कस्तो खालको रेस्पोन्सिबिलिटी लिने, हामीले आफू सेल्फ डिफेन्स कसरी बढ्ने, आफूलाई इम्प्रुभ कसरी गर्ने भन्ने कुराहरू पनि यसबाट सिकिन्छ होइन। र अर्को चाहिँ अब के छ भने अब धेरै छन् होइन। अहिले तपाईँहरूले पनि पढ्न सक्नुहुन्छ त्यहाँ। अब लाइफस्टाइलमा चेन्ज हुने, बिजनेसहरू गर्ने होइन, अब धेरै कुराहरू सिक्न सकिन्छ आफ्टर सक्सेसफुल्ली हामीले माउन्टेनहरू क्लाइम्ब गरिसकेपछि, नेम फेम कमाइसकेपछि होइन। त्यसपछि हामीले अरूलाई पनि सिकाउन सक्छौँ कि हामी एउटा मदर्स हो भने हामीले गुड मदर बन्न सिक्छौँ। हामीले आफ्नो बच्चाहरूलाई, आफ्नो छोराछोरीलाई, आफ्नो भविष्य सन्तानहरूलाई सिकाउन सक्छौँ भने एउटा छोरीले हो भने चाहिँ बाउआमाबाट एउटा गुड डटर, एउटा राम्रो इक्जाम्पल दिएर बाउआमाको चाहिँ नाम रोसन गर्न सक्छौँ होइन। कहाँबाट हिन्दी पसेछ सरी गर्दा उनले केही बुदागत रूपमा छुट्याउनु भयो। but if you want Maya Sherpa will share you all this presentation. सम्भवतः एकदमै लाइभ तपाईँहरू हिमाल चढ्नु भएका आरोही दिदीबहिनीहरूसँग योभन्दा पनि बढी अपर्च्युनिटी च्यालेन्जेसका कुराहरू हुनसक्छ। So
मेरो नाम चाहिँ डोमा शेर्पा। मैले 2018 मा चाहिँ फर्स्ट फिमेल शेर्पा जर्नलिस्टको रूपमा चाहिँ मैले एभरेस्ट समिट गरेकी थिएँ र म पेसाले चाहिँ टिभी जर्नलिस्ट हुँ र रिसेन्टली आई कम्प्लिट माई मास्टर डिग्री इन टेलिभिजन जर्नलिजम। अझै पनि रिसेन्टली आई स्टार्ट माई स्मल क्याफे, किन वुमेन आफै पनि एउटा इन्डिपेन्डेन्ट हुनुपर्छ होइन, अरूको भर पर्नु हुँदैन, आफैले सेल्फ आफ्नो लागि आफैले गर्नुपर्छ भन्ने हिसाबले चाहिँ मैले भर्खरै मात्र आफ्नो क्याफे इनारा भनेर एउटा बिजनेस सुरु गरेको छु र अहिले चाहिँ म एउटा बुक लेखिरहेको छु। अब 2-3 महिनामा आई थिङ्क आई रिलिज सुन इन माई बुक। इट्स लाइक फोकस इन माउन्टेन कम्युनिटी, स्पेसली सगरमाथामा सञ्चार भनेर मैले गरिरहेको छु। वाट टाइप्स अफ द कम्युनिकेसन टेक्नोलोजी युज इन एभरेस्ट we did not found in nationally internationalist books. Then now I'm trying to write this book. वुमेनहरूले अब भन्ने हो भने त धेरै हिमालहरूमा धेरै च्यालेन्जिङहरू वेहरू चाहिँ फेस गर्नु परिरहेको छ। आज 111औं अन्तर्राष्ट्रिय महिला दिवस पनि रहेको छ र हाम्रो स्लोगनै निकालेको छ कि चुज टु च्यालेन्ज भनिरहेको छ होइन। एभ्री स्टेपमा चाहिँ हामी वुमेनहरूले चाहिँ च्यालेन्ज फेस गर्नु परिरहेको हुन्छ। एज अ घरमा पनि छोराछोरी भनेर विभेदमा हामी महिला नै पढ्छौँ होइन। एजुकेसन लिइरहने सिलसिलामा पनि त छोरा होस् त छोरी होस् भन्ने हिसाबमा हामीले त्यो विभेद सहनु परिरहेको हुन्छ। र अर्को भनेको हामीले कलेज लेभलमा पढिरहँदाखेरि पनि हामीले त्यहाँ पनि विभेद सहनु परिरहेको हुन्छ एज अ महिला भएर। माउन्टेनियरिङको फिल्डमा भनेको त धेरै नै च्यालेन्जिङ वेहरू छ। फिजिकल्ली पनि हामी स्ट्रङ हुँदैनौँ होइन, मेन्टली पनि हामी स्ट्रङ हुँदैनौँ र फाइनेन्सियली कुरा भनेको त त्यो त अब परेको कुरा भनौँ होइन। यी दुईवटा कुराहरू चाहिँ हामीले फेस गर्नुपर्ने हुन्छ माउन्टेनियरिङ सेक्टरमा। र अर्को कुरा भनेको माउन्टेनियरिङ सेक्टरमा चाहिँ हामी अब एउटा उद्देश्य लिएर गइरहेका हुन्छौँ भने एउटा गोल्स एचिभ गर्नको लागि गइरहेका हुन्छौँ। त्यो एचिभ गरेँ कि गरेनौँ भनेर चाहिँ आज हामीले सम्पूर्ण दिदीबहिनी हुनुहुन्छ, म उहाँहरूलाई चाहिँ एउटा प्रश्न चाहिँ म त्यो चिन्ह खडा गर्न चाहन्छु। 2018 मा हामी आफै समिट गर्न जाँदाखेरि पनि हामीले विभिन्न उद्देश्यहरू लिएर गइरहेका थियौँ नि त होइन। एज अ मी होइन, मैले चाहिँ भोइसलेस पिपुल भोइस भनेर र वुमेन एम्पावरमेन्ट भनेर मैले उद्देश्य लिएर गएको थिएँ। आई हेभ 2 लेडी हियर, 2 डेज एभरेस्ट एक्सपिडिसन आई डिड दिस क्याम्पेन। नाउ देयर उहाँहरू एकदम राम्रोसँग बोल्न सक्नुहुनेछ होइन, किनकि उहाँहरूलाई हामीले ग्रासरुटबाट हेल्प गरेँ। अहिले उहाँहरू यहाँ पुग्नु भएको छ। आई एम भेरी प्राउड अफ देम, किनकि उहाँहरूलाई उठाउँदै ल्याउँदाखेरि हामीलाई कति क्वेसन राइज भएको थियो कि हिमाल एभरेस्टमा सगरमाथामा हस्बेन्ड बितेको मान्छे सगरमाथा जान्छ, लाइक त्यो पनि भोग्नु परेको थियो होइन। किन तिमीले त्यो मान्छेहरूलाई सपोर्ट गरिरहेका थियौ भन्ने कुरामा पनि हामीलाई क्वेसन राइज भएको थियो होइन। जब प्रेस मिट भयो र इन्टरनेसनली रूपमा चाहिँ यो इस्यु उठ्यो नि त होइन, 2 इयर्स एभरेस्ट एक्सपिडिसन हुँदैछ है भनेर आइसकेपछि चाहिँ सबैजनाले फलो गर्दै आउनु भयो कि वानली उनीहरूले चाहिँ भोइस लिएर आउनु भएन। फाइनेन्सियली केही सपोर्ट चाहिएला कि उहाँहरूलाई हामीले केही गर्नुपर्छ कि भन्ने कुरामा चाहिँ आई थिङ्क लाग्छ उहाँहरूलाई उहाँहरूको गाउँको मान्छेले पनि धेरै सपोर्ट गर्नुभएको थिएन है। यो चाहिँ म आज तपाईँहरूको फ्लोरबाट भन्दैछु होइन। हामीले फर्स्ट प्रेस मिट गऱ्यौँ होइन, त्यहाँबाट डिनर पार्टी अर्गनाइज गऱ्यौँ, विभिन्न संस्थाहरूको ढोका पनि हामी ढकढकायौँ कि त्यो बेला, तर पनि हामीले सपोर्ट पाउन सकेका थिएनौँ। र तर पनि जसोतसो हामीले त्यो क्याम्पेनलाई सक्सेस गरायौँ। अहिले उहाँहरू एकदमै हरेक ठाउँमा एउटा राम्रो रेकर्ड राख्नु भएको छ होइन। सबैले 2 इयर्स एभरेस्ट एक्सपिडिसन भन्दाखेरि मलाई यस्तो प्राउड फिल हुन्छ होइन, किनकि उहाँहरूलाई सपोर्ट गर्दै आइरहँदाखेरि कति ठाउँमा त मैले उहाँहरूलाई गाली पनि गरेकी थिएँ कि त्यो बेला लाग्थ्यो ओहो उहाँहरू सिनियर हुन्छ मैले गाली गर्नुहुन्न थियो जस्तो लाग्थ्यो। तर पनि उहाँहरूलाई लिड गरेर जसरी भए पनि उहाँहरूको गोल्स एचिभ गर्नुपर्छ भनेर हिसाबले चाहिँ मैले त्यो लिड गरेकी थिएँ। र अहिले उहाँहरू यहाँ हुनुहुन्छ र भोइसलेस पिपुल्स भोइस भनेर चाहिँ मैले यो टेलिभिजनबाट हिमाली मन्थन कार्यक्रम चलाउँथेँ होइन। त्यो कार्यक्रमबाट मैले स्पेसली मैले माउन्टेनियरिङ सेक्टरको भोइसलाई कभर गर्थेँ होइन। मलाई क्वेसन राइज हुन्थ्यो अफिसमा, किन तिमीले चाहिँ यो कार्यक्रम गरिरहँदाखेरि चाहिँ क्रस क्वेसन गर्दैनौ भन्ने हुन्थ्यो होइन। मैले के भन्थेँ भन्दाखेरि म स्पेसली माउन्टेनियरिङ सेक्टरलाई समेटिरहेको छु भन्दाखेरि माउन्टेनियरिङमा भनेको कुनै प्रश्न हामीले सोधिरहँदाखेरि उहाँहरूले जवाब दिन सक्नुहुन्न। त्यही बेला मैले यो प्रश्न चाहिँ मैले तपाईँहरूले यो गरिरहेको छु, तपाईँहरूले यसरी जवाब दिनुहोस् है भनेर पनि भन्नुपर्ने अवस्था आउँथ्यो होइन। किनकि मेरो पोलिटिक्स बिट होइन, मैले क्रस क्वेसन गर्नको लागि पोलिटिक्सको हिस्ट्री जानेर हरेक कुराहरू गर्नुपर्ने जस्तो आउँदैन होइन। किनकि मेरो एउटा माउन्टेनियरिङ बिट भनेपछि मैले स्पेसली इन्फर्मेसन सेयरिङ गर्ने हो। मेरो कार्यक्रमबाट 1-2 जना युवाहरू र 1-2 जना माउन्टेनरहरूले माउन्टेनियरिङ सेक्टर बुझ्छ भने वाइ नट मैले किन क्रस क्वेसन गर्नु पऱ्यो त।
भर्खरै त माउन्टेनियरिङ सेक्टरको इस्युजहरू चाहिँ मिडियाहरूमा आइरहेको सिचुएसनमा त्यही माथि पनि मैले त्यो एउटा कुनै एउटा क्लाइम्बरले ल्याएर चाहिँ मैले क्वेसन गरिरहँदाखेरि चाहिँ मैले क्रस क्वेसन गर्न थालेँ भने त बिचरा उहाँहरू अकमगाउनु हुन्छ नि त होइन। त्यो कुराहरूले चाहिँ हामीले मध्यनजर गर्नुपर्छ जस्तो लाग्छ। पछि अहिले चाहिँ म बुक लेख्ने कार्यमा चाहिँ व्यस्त भएर वुमेनहरूको कुरामा गर्ने भयो भने चाहिँ किनकि हामी वुमेनले नै वुमेनलाई सपोर्ट गर्दैनौँ है माउन्टेनियरिङ सेक्टरमा होइन, किनकि एकअर्काको कुरा काट्छौँ। द्याट इज नट गुड ह्याबिट होइन, बिकज वी चेन्ज आवर मेन्टालिटी होइन। किनकि एनी टाइम वी डोन्ट ब्लेम अदर पर्सन के, बिकज आई डु मैले काम गरिरहेको छु भने मेरो सेक्टरबाट आइएम राइट होइन, अरूले गरिरहेको छ भने उसको सेक्टरमा हामीले राइट भन्नुपर्छ क्या। जबकि मैले गरेको मात्र राम्रो त्यसले गरेको नराम्रो भनेर क्वेसन मार्क्स भनेको चाहिँ वुमेनलाई मेनले भन्दा पनि वुमेन टु वुमेन नै भइरहेको छ यो कुराहरू होइन। किन यो भयो भन्दाखेरि चाहिँ ल्याक अफ एजुकेसन भन्छु म चाहिँ होइन, किनकि चिप मेन्टालिटी भएपछि चाहिँ यो कुराहरू आउँछ कि वुमेनको कुरामा चाहिँ। जबकि मैले एप्लाई सब्मिट गरिरहँदाखेरि पनि आएको थियो यो कुराहरू धेरै कुरा होइन, लाइक वान वर्ड एनी टाइम टच हुन्छ कि मलाई त्यो कुरा चाहिँ के, तर म त्यो सेयर गर्दिनँ होइन। किनकि म जहिले पनि महिलाहरूले सम्मान गर्छु होइन, कुनै कुराहरू म हेल्प चाह्यो भने म एनी टाइम सपोर्ट गर्न तयार हुन्छु होइन। एज अ मिडिया पर्सन भएको नाताले एज अ सोसियली रूपमा काम गरिरहेको अवस्थाले गर्दाखेरि कसैले हेल्प चाह्यो भने म कसैको थ्रुबाट हुन्छ कि के गरेर हेल्प गरिरहेको हुन्छु होइन। तर पनि के हुन्छ भनेपछि हामीले हेल्प गरिरहेको अवस्थामा चाहिँ अब क्रिटिसाइज गर्ने, त्यहाँ कमेन्ट गर्ने, नेगेटिभिटी भनिदिने चाहिँ म पुरुष मित्रहरू अहिलेसम्म मैले भेटाएको छुइनँ होइन। कोहीले गर्दा 100मा 99% पुरुष मित्रहरूले चाहिँ मैले गर्दै आएको कामहरूमा सपोर्ट गर्नुभएको छ भने 100मा 99% वुमेन्सहरूले चाहिँ कमेन्ट गर्नुहुन्छ क्या। लाइक त्यसलाई चाहिँ अब हामीले कसरी लिने कि होइन। म चाहिँ के भन्न चाहन्छु आजको यस फ्लोरबाट होइन, महिलाले सम्मान गरौँ होइन। महिलाले केही कार्य गरिरहेको छ भने ती कुराहरूमा चाहिँ हामी महिलाले नै साथ दिउँ होइन। हामी यति वुमेन माउन्टेनरहरू छौँ होइन, जबकि हामीले अब कोही माउन्टेनियरिङमा आउन चाहने महिला छन् भने उनीहरूलाई हामी सपोर्ट गरौँ होइन। किनकि फाइनेन्सियली मात्रै ठुलो कुरा होइन कि मेन्टली रूपमा र कुनै एउटा लिङ्क गराइदियो भने पनि त्यो पनि ठुलो कुरा हुन्छ नि त होइन। हामीले लिङ्क गराइदिउँ होइन। अर्को भनेको वुमेन एजुकेसनलाई फोकस गरौँ होइन। किनकि हामी महिलाहरू चाहिँ के छौँ भन्दाखेरि अघि पनि भने एउटा प्रतिशोधात्मक देश हो नेपाल होइन। जबकि महिलाले केही गर्दाखेरि क्वेसन राइज हुन्छ होइन। एज अ म मिडिया पर्सन होइन, म प्रायः जस्तो काममा जाँदाखेरि म डकुमेन्ट्रीहरू बनाइरहेको हुन्छु। तपाईँहरूले मेरो युट्युबमा पनि हेर्न सक्नुहुनेछ। पिलर अफ द माउन्टेनको टिजर मैले युट्युबमा फालिसकेको छु। त्यसै गरी मुस्तानको कल्चरमा बन्दै गरेको डकुमेन्ट्री थार्पी थार्चेङ भनेर बनिरहेको छ, त्यो पनि मैले युट्युबमा टिजर फालिसकेको छु। त्यसै गरी हाम्रो एभरेज विडोज भन्ने डकुमेन्ट्री पनि बनिरहेको छ। एज हामी यसै कामहरू गरिरहँदा किन मैले यति काम गर्न सकेँ भन्दाखेरि मसँग एजुकेसन पनि छ होइन, मसँग लिङ्कअप भएको मान्छेहरू पनि भएर मैले गर्न सकेँ कि। त्यही भएर के भन्छु भन्दाखेरि हामी माउन्टेनियरिङ सेक्टरमा आउने वुमेनहरूले पनि अलिकति भए पनि माउन्टेनियरिङ पढौँ होइन, माउन्टेनियरिङलाई बुझौँ होइन। माउन्टेनियरिङ के हो त होइन, के गर्दाखेरि के हुन्छ त भन्ने एउटा फ्युचर प्लानिङ पनि गरौँ होइन। अहिले मैले सानो क्याफे खोलेको छु। किन मैले क्याफे खोलेँ भन्दाखेरि म त सोसियली रूपमा पनि एक्टिभिस्ट छु होइन। म एउटा मिडियामा पनि काम गर्छु। मलाई मिडियाको स्यालेरीले त पुग्दैन नि त। म सोसियल वर्क गर्नको लागि त म आफैसँग के इन्कम भयो भने पो मैले सोसियल वर्क गर्ने हो नि त। सधैँ एभ्री टाइम मैले मागेर त म सोसियल वर्क गर्न सक्दैन नि त होइन। किनकि म आफैसँग एज अ वुमेन भएर मैले आफ्नो बिजनेस सुरु गरेको छु भने त म फ्री रूपमा हिँड्न सक्ने भएँ होइन। फ्यामिली प्रेसर पनि हुँदैन, आफैले के गर्न सक्ने हुन्छ। र त्यही भएर म के भन्न चाहन्छु भने आज वुमेन्स डे हो, चुज टु च्यालेन्ज भनेको छ। एभ्री स्टेपमा वुमेनलाई चाहिँ च्यालेन्ज हुन्छ। जबकि एउटा रोडको ट्र्याक खनिरहँदाखेरि पहिला इन्जिनियरहरूले त्यहाँ बाटो नाप लिइरहेको हुन्छ, त्यो विवादहरू हुन्छ, यो बाटो नलैजा त्यहाँबाट नलैजा भन्ने हुन्छ। डोजर आउँछ, बाटो एउटा बनाउँछ होइन। त्यो हिल्लो बाटोमा एउटा गाडी जान्छ, ट्र्याक्टर पुग्छ, जब त्यो गाउँलेहरू खुसी हुन्छ होइन। पछि गएर त्यहाँबाट के हुन्छ भनेपछि बिस्तारै पिज हुन थाल्छ। लाइक हाम्रो लाइफ पनि त्यही हो कि हामीले सिक्दै गयो भने हामी पुग्छौँ होइन। एभ्री स्टेपमा च्यालेन्जिङ वेहरू आउँछ, बाटो छेक्ने ठाउँहरू हुन्छ। र हामी अगाडि बढिसकेपछि कस्तो भनेपछि कमेन्ट गर्ने मान्छेहरू, त्यहाँ नेगेटिभ बोल्ने मान्छे पनि हुन्छ, पोजिटिभ बोलिदिने मान्छे पनि हुन्छ होइन। ती कुराहरू चाहिँ राख्छ। र एक दुईजना खुट्टा तान्नेहरू पनि हुन्छन् होइन। एक दुईजनाले नेगेटिभिटी भन्छ, त्यो एक दुईजना खुट्टा तान्ने र नेगेटिभिटी भन्ने मान्छे भइदिएन भने चाहिँ हामी अगाडि जान सक्दैनौँ कि। जब त्यो नेगेटिभिटी भन्ने र खुट्टा तान्ने व्यक्तिहरूलाई चाहिँ म के भन्छु भने फ्री अफ कस्ट एडभर्टाइज गरिरहेको छु उनीहरूले भन्छ कि। लाइक मेरो बारेमा कसैले क्रिटिसाइज गरेको छ भने त त्यो भनेको त फ्री अफ कस्ट पब्लिसिटी होइन र।
बिना पैसाको विज्ञापन हो कि त्यो चाहिँ लाइक त्यो खालको चाहिँ बनाउनु पर्ने हुन्छ होइन। जब तपाईँले खुट्टा तान्दै आउँछ तपाईँ अगाडि बढ्दै जानुहोस् न त, माथि पोइन्टमा पुगेर चाहिँ हेर्नुहोस् कि दे आर टकिङ एबाउट मी, दे आर टकिङ एबाउट मी फर फ्री अफ कस्ट एडभर्टाइजिङ भनेर सोच्नु पर्ने हुन्छ। र धेरै नबोलौँ होइन, यति मात्रै बोलौँ होला। तपाईँहरूलाई पनि के समस्या छ सेयर गरिदिनु होला होइन। माउन्टेनियरिङमा भनेको एउटा घटना सुनाउन चाहन्छु है म। 2018 हामी धेरै नेपाली महिलाहरूले सगरमाथा आरोहण गऱ्यौँ होइन। काठमाडौँ आइसकेपछि के भइदियो भन्दाखेरि नाम जोडिदियो कि यतिसम्म भइदियो कि हल्ला यतिसम्म फैलियो कि यो त योसँग लागेछ अरे होइन, अरेको भरमा रह्यो कि हामी रेको भरमा हिँड्यौँ के, त्यो त हिमालमा त्योसँग थियो अरे भनेर हिँड्यो के। मलाई एकजना दाइले सोध्नु भएको थियो बेस क्याम्पमा होइन, म यहाँ त सबैजनाले बोयफ्रेन्ड बनाएछ तिमी नबनाउने, लाइक त्यो क्वेसन मलाई आएको थियो। मैले त्यो दाइलाई जवाफ दिएँ कि म हिमालमा अहिले एभरेस्टको बेस क्याम्पमा छु, म बोयफ्रेन्ड बनाउन आएको होइन। मेरो एउटा उद्देश्य सगरमाथाको चुचुरो चुमेर एउटा भोइसलेस पिपुलको भोइस ल्याउने हो, र अर्को भनेको मैले भनेको चाहिँ वुमेन इम्पावरमेन्टको लागि काम गर्न आएको हो। म बेस क्याम्पमा आएर बोयफ्रेन्ड बनाउन आएको होइन भनिसकेपछि त्यो दाइ चुप लागेर जानुभएको थियो क्या। किन महिलाले यो कुरा त होइन, सगरमाथा जाँदाखेरि त हामी शेर्पा दाइहरू दाजुभाइहरूसँग जाने हो त, टेन्ट सेयर गर्नै पर्ने हुन्छ। अब त्यो टेन्ट सेयर गर्यो र बोल्यो र अलिकति बढी बोल्यो भन्दैमा नाम जोडेर त्यो महिलाको बदनाम गर्न कतिको औचित्य होला नि त होइन। किनकि 2018 को केसमा भएको थियो होइन, धेरैको नाम धेरैजनासँग जोडियो क्या। तर त्यो जोडिरहँदाखेरि उसको परिवारलाई के भयो त भनेर हाम्रो दाजुभाइहरूले बुझिदिनु भयो त त्यहाँनिर होइन। त्यो कुराहरू कतिको जायज थियो नि त होइन। किन कसैले पनि प्रश्न उठाएनन् कि म सुनिरहेको हुन्थेँ, माया दिदी र हामी भेट्दा पनि कुरा भइरहेको दिदी यस्तो कुराहरू चाहिँ के भइरहेको छ भन्ने कुरा हामी माया दिदीहरूसँग पनि कुरा गरिरहेको हुन्थ्यौँ होइन। यो कुराहरू भनेको चाहिँ के भनेपछि अघि पनि माया दिदीले भने जस्तै चिप मेन्टालिटी भएकोले चाहिँ यो कुरा गर्छ। र जब एउटा बुद्धिमान होइन के पढे लेखेकाहरू छन् र अलिकति महिलाको सम्मान गर्ने व्यक्तिहरूले चाहिँ यो कुराहरू गर्दैनन् होला होइन। त्यही भएर म के भन्छु भने जति पनि माउन्टेनियरिङ सेक्टरमा लागिरहेका महिलाहरू छन् होइन, उनीहरूलाई चाहिँ सम्मान गरौँ होइन। कतै अब फाइनेन्सियली समस्या परेको छ भने पनि हामीले उनीहरूलाई चाहिँ सहयोग गर्नुपर्छ। अहिले त माया दिदीले भने जस्तै म एभरेस्ट जान्छु म के गर्छु भनेर जान थाल्यो भने त उहाँहरूले पहिलो प्रश्न नै डराइदिन्छ क्या, यो गरेपछि के गर्ने, तिमीलाई हामीले सहयोग गरेपछि तिमीबाट के पाउँछ त, त्यो क्वेसन आउँछ कि। जब हाम्रै माउन्टेनर महिलाहरूले चाहिँ हामी यो गर्छौँ भनेर हिँडिरहँदाखेरि चाहिँ प्लिज रेस्पेक्ट दि वुमेन होइन। अनि त्यो भनेको चाहिँ अब वुमेन एजुकेसनलाई फोकस गरौँ र वुमेनले वुमेनलाई सपोर्ट गरौँ, वुमेनले वुमेनको बारेमा ब्याक बाइटिङ नगरौँ होइन। चुज दिस च्यालेन्ज भनिरहेको छ। हामी एभ्री स्टेपमा महिलाहरूले च्यालेन्जिङ वेहरूको सामना गर्नुपर्ने हुन्छ। यो च्यालेन्जलाई चाहिँ एक्सेप्ट गर्दै अगाडि भन्न चाहन्छु। र 111औं अन्तर्राष्ट्रिय महिला दिवसको तपाईँ सम्पूर्णलाई शुभकामना। अलिकति बढी बोल्यो होला त्यस। हिमालको कुरा गर्दाखेरि चाहिँ मलाई हिमाल भन्दा पनि धेरै चाहिँ यहाँ समाजलाई चाहिँ कसरी जित्ने होला भन्ने मलाई अर्को च्यालेन्ज आइलागेको छ। किनकि म गुरुङ हो, मेरो कम्युनिटीमा चाहिँ एकदमै कम मान्छे चाहिँ हिमाल चढ्ने गर्छ। त्यो कारणले गर्दा पनि मलाई चाहिँ एकदमै, जबकि मेरो परिवारमा कोही पनि छैन, यस्तो भइदिएको छ कि अहिले समाज र सङ्घ चाहिँ एसोसिएसन चाहिँ यस्तो भइदिएको छ कि एसोसिएसनले चाहिँ जहिले पनि एउटा नाम दिएर हामीलाई विश्व प्रख्यात भनेर एउटा नाम दिनुभएको छ। यो चाहिँ मैले पाएको हो कि नपाएको हो मलाई आफै म कन्फ्युज भइरहेको छु। किनकि घरको कारणले घरबाट यति प्रेसर हुन्छ कि हिमाल चढेर तिमीले के पायौ, सबैजना युके अमेरिका सबैजना पढेर इन्जिनियर नर्स डक्टर भएको छ, तिमीले के पायौ। मैले आज हिमाल चढ्न मलाई अझै, किनकि मैले त पढेर शिक्षा लिएर ट्रेनिङ गरेर एभ्रिथिङ बुझेर मैले टुरिज्ममा लागेको थिएँ। तर मलाई यति गुनासो छ कि टुरिज्म प्रत्येक सङ्घ संस्थाबाट हुनुहुन्छ टुरिज्मप्रति लागेको, यो संस्थाहरू बिच म यति आक्रोश पनि छु। म यहाँ सबैलाई पोखाउन सक्दिनँ, तर यति मात्रै हो कि हिमाल चढ्दा च्यालेन्जिङ भन्दा फर्स्ट फ्यामिली रहेछ। फ्यामिलीलाई कन्भिन्स गराउनु सबैभन्दा ठुलो रहेछ। यो कन्भिन्स भयो भने, यो फ्यामिली कन्भिन्स भएर हामी अगाडि बढ्यो भने चाहिँ हामीले हिमालको अपर्च्युनिटी च्यालेन्जले चाहिँ सजिलै पार गर्न सक्ने रहेछौँ। र म माथिको प्रसङ्गमा गएँ, हिमालको प्रसङ्गमा जान्छु। हिमालमा चाहिँ यस्तो हुन्छ कि म एकजना गुरुङ नै हुन्छु त्यहाँ,
अरू सबै शेर्पा हुन्छ अनि विदेशी पनि हुन्छ, त्यहाँ अरू नहुने होइन, सबै हुन्छ, केटीहरू पनि हुन्छ 1-2 जना। तर कस्तो हुन्छ भने हाम्रो टेनमा एकजना केटा पसेको देख्नुहुन्न, त्यहाँ हामी कसै केटासँग हाँसेको बोलेको देख्नुहुन्न, तलतिर टेनमा गएको देख्नुहुन्न, मास्तिर डाँडामा गएको देख्नुहुन्न। यो कुराले चाहिँ हामीलाई एभरेस्ट चढेर आउँदाखेरि खुसियाली भन्दा पनि धेरै दुःख, जबकि त्यो एक्सपेक्ट गरेर गएको हुन्छ कि हामीले त ओहो हिमाल चढ्यौँ अब चाहिँ कत्रो सम्मान पाउने हो होइन। अब समाजदेखि लिएर नेपालको होइन विश्वभरि नै हामीले चाहिँ भनौँ विभिन्न सङ्घ संस्थाबाट चाहिँ हाम्रो नाम चाहिँ प्रचलित छ भनेर सुनिरहेको छ। जब काठमाडौँ आउँछ नि यति दुःख फिल हुन्छ कि जबकि म 15 दिन घरबाट निस्केको थिइनँ। यो कुरा मैले कसैलाई पनि कहिले नि सेयर गरेँ, किनकि यति गाह्रो हुन्छ कि अब हिमाल चढ्नु जानुको अपर्च्युनिटी च्यालेन्जिङ भन्छ हो। मलाई एकदमै ठुलो अपर्च्युनिटी पनि मलाई होइन मेरो गुरुङ संस्थाले दिएको हो। त्योभन्दा अगाडि कस्तो भने म काठमाडौँमा पढ्ने क्रममा आएको हो र म किन यो हिमालको पेसामा लागेँ भने म आज कहिल्यै नभनेको कुरा पनि म थोरै जोड्न चाहन्छु। जबकि म काठमाडौँमा पढ्नलाई म गाउँबाट, किनभने म गाउँबाट एकदमै राम्रो पढ्थेँ, गाउँबाट म लेक्चर हुन्छु भनेर म पढ्नको लागि काठमाडौँ आएको थिएँ। जबकि जब मलाई अर्काको घरमा राख्यो नि, आफन्तको घरमा राख्दा यस्तो पीडा हुन्छ कि जब त्यतिखेर भोगेँ, किनकि म एक्लो छोरी थिएँ घरको। मलाई त्यो दुःख भन्ने अनुभव त म गाउँमा बसे पनि मैले लाइफमा भोगेको थिइनँ। तर काठमाडौँ आएर म बसिसकेपछि मैले +2 पढ्ने बेलामा मलाई इक्जाम दिन पनि यति गाह्रो भयो कि मलाई जबरजस्ती आफ्नो मामाको छोराले चाहिँ बिहे नगरिकन पनि गऱ्यो भनिसकिकन जहाँ जाँदा पनि यसलाई चाहिँ फल्नाले लगिसकेर कुरा काट्दाखेरि मलाई चाहिँ यति भयो कि त्यो पीडा थाम्न नसकेर म विभिन्न, किनकि सानैदेखि मलाई घरबाट राजनीतिको आज प्रोग्राम हुँदैछ, यो फल्ना कार्यक्रम हुँदैछ भने पोलिटिक्स हुँदैछ, जहाँ पनि मलाई एलाउ थियो त्यो प्रोग्राम हिँड्दाखेरि चाहिँ मलाई हिमाल चढ्ने व्यक्तित्वहरू केही व्यक्तित्वसँग चाहिँ भेट गराइदियो। त्यस पछाडि चाहिँ मैले हिमाल चढ्ने क्रम चाहिँ मैले ट्रेनिङबाट सुरु गरेको। ट्रेनिङबाट सुरु गरेर जब एभरेस्ट चढिसकेँ नि त्योभन्दा पनि चर्को चाहिँ मलाई घर फ्यामिली र समाजलाई जित्नु परेको थियो। मेरो एक्सपिरियन्स मैले आफ्नो व्यक्तिगत राखेँ, तर हिमालको चाहिँ र म संस्थाप्रति चाहिँ अझै पनि म गुनासो के राख्न चाहन्छु भने तपाईँहरूले यत्रो कोभिड भयो एउटा पनि इन्सपायरिङ एउटा पनि प्रोग्राम राखिदिएको भए नि हामी कति खुसी हुन्थ्यौँ मलाई कि हामी डिप्रेसनमै घरमा थियौँ। तर कहिले पनि कुनै पनि महिला होस् या पुरुष होस् सबैजनालाई डिप्रेसन यो टाइममा, तर कहिले पनि कुनै पनि प्रोग्राम नराख्दाखेरि व्यक्तिगत हौसला पनि नदिने राख्दाखेरि चाहिँ मलाई दुःख लागेको छ। तर हामीले अपर्च्युनिटी चाहिँ हामी किन महिला हो, हामीले जहिले पनि हामी अपर्च्युनिटीको लागि भोगी छौँ, हामी जहिले पनि गर्न चाहिरहेको छौँ। हरेक कुरा गर्नलाई केही कसैले पनि नछोडेको चाहिँ महिलाहरूले नै छ। किनकि हाम्रो यहाँ अरू साथीहरूले कसैले क्याफेमा काम गरिरहेको छ, कसैले क्याफे खोलिरहेछ, कसैले कम्पनी चलाइरहेछ, कसैले नयाँ फाउन्डेसन तयार गरेर केही प्रोग्रामहरू गर्न खोजिरहेको छ भनेपछि हामी महिलाहरू कुनै चिजमा पनि कमी छैनौँ। भन्नुहुन्छ नि होइन विक बडीले इनर्जीले गर्दाखेरि विक कहिले पनि विक हुँदैन। किन भन्नु हामी त टाइम नै हुँदैन, किनकि हामीलाई त चाहियो नि त एक्सर्साइज चाहियो, हरेक कुरा गर्न चाहिन्छ, त्यसको लागि हामीलाई टाइम नै हुँदैन। टाइम नभएर मात्रै हामी विक भएको हो। त्यो कारणले गर्दाखेरि महिलाहरूलाई अलिकति गाह्रो भएको हो। र म आज यो पनि भन्न चाहन्छु, म महिला स्वयं भएको हुनाले अबको आउने दिनहरूमा हरेक महिलाहरू युनिटी, आज मभन्दा पछाडि चढ्ने बहिनीहरूमा धेरै विवाद देखिएको थियो, अब फेरि यो नदोहोरियोस्। हामी बिचमा चाहिँ एकदमै राम्रो। तपाईँहरू सबैले सुनिसक्नुभयो कति च्यालेन्जेस रहेछ भनेपछि अहिले त यति च्यालेन्जेस हुन्छ नि 2004 तिर कस्तो होला, कुरा काट्ने, आफ्नो साधन नहुने, रक क्लाइम्बिङ जाँदा केटी मान्छे ढुङ्गामा झुन्डेर के गरेको होला, धेरै त्यस्तो कुराहरू त मैले त अहिले त मेरो लागि त एकदम पछि नै सक्यो है। अनि र अब हाम्रो साथीहरूलाई पनि के भन्न चाहन्छ भनेको यो कुराहरू त हामीले सबै कुरा नसुनिकन इग्नोर गरेर हिँड्नुपर्छ जस्तो लाग्छ मलाई। अनि अहिलेको सबभन्दा च्यालेन्जेस हाम्रो म के देख्छु भने नेपाल चाहिँ हाम्रो विदेशमा गयो भने नेपाल भने नचिन्ने देश, हामी सगरमाथाको देश, माउन्टेनको देश भने चिनाउँछौँ होइन। त्यसमा हामी कतिजना महिलाहरूले माउन्टेनियरिङमा हामीले कतिजनाले एज अ प्रोफेसन काम गर्न सकिरहेका छौँ। हामी सधैँभरि त स्पोन्सरसिप मात्र खोजेर सगरमाथा चढ्न सक्दैनौँ। ल एकचोटि तपाईँ स्पोन्सरसिप खोज्नुहुन्छ, सगरमाथा चढ्नुहुन्छ, त्यसपछि के गर्ने त, फेरि स्पोन्सरसिप माग्नु जानुहुन्छ तपाईँहरू। यो चाहिँ हाम्रो बिग च्यालेन्ज छ है अहिलेलाई, एकदमै मेरो ठुलो च्यालेन्ज। सगरमाथा एउटा चढ्नु ठुलै कुरा देख्दिनँ म। अहिले त तपाईँले हेर्नुहोस् लुलो लङ्गडो सबै मैले डिस्क्रिमिनेसन गरेको होइन, सबैले चढ्न सकिन्छ, बुढो जे सगरमाथामा कुद्न पनि सकिन्छ, सुत्न पनि सकिन्छ अहिले होइन, एज अ स्पोन्सर पाए पनि। तर अहिले अबको हाम्रो नेक्स्ट जेनेरेसन अब आउनेहरूलाई चाहिँ के एज अ यो प्रोफेसनमा नै लाग्नलाई चाहिँ
हामीलाई के त कसरी गर्न सक्छौँ त 2004 जब मैले सगरमाथा चर्चा चाहिँ म चाहिँ एज अ पासाङ नम्बु शेर्पाको नामबाट इन्सपायर भएर मेरो नाम पनि पासाङ नम्बु भएकोले सगरमाथा चर्छु भने हिँडेको म जब सगरमाथा चढेपछि मैले चाहिँ यसरी हेर्थेँ वुमेनहरूले यो क्षेत्र गर्न सकेको छैन हामी सगरमाथा मात्र होइन र मैले के सोचेँ भने हामीले एज अ यसलाई प्रोफेसनलिजममै लान सकिन्छ एज अ प्रोफेसन नै बनाउन सकिन्छ भने मैले माउन्टेनियरिङ ट्रेनिङहरू सबै गरेँ होइन अनि नेपालमा फर्स्ट फिमेल माउन्टेनियरिङ इन्स्ट्रक्टर पनि बन्ने मौका पाएँ र त्यसपछि काम सगरमाथा त चढेर आयो तर पेट त पाउनु पऱ्यो काम त गर्नु पऱ्यो होइन त्यसपछि मलाई कामको कुरा हुँदा म नाम पनि मेन्सन गर्दिनँ र एउटा अफर आयो वुमेन केटी एउटा माउन्टेनमा एकजना वुमेन गाइड चाहिन्छ भन्दा चाहिँ कम्पनीले नै के भन्यो भने केटी मान्छेले सक्दैन है गाइड गर्न तिनीहरूलाई त आफूले तानेर लानुपर्छ के चाहिँ गाइड केटी मान्छेले भनेपछि यहाँ चाहिँ दोष कसको छ त हाम्रै कम्पनी हाम्रै दाजुभाइको कम्पनीहरूको पनि त दोष छ नि होइन किनभने अभियसली फिजिकली हामी तपाईँ केटाहरू हाम्रो दाजुभाइहरू जति हामी सक्दैनौँ तर मेन्टली वर भेरी स्ट्रङ होइन किनभने हामी त एउटा फ्यामिलीलाई चलाएर दानेर बस्न सक्ने मान्छे एउटा च्यालेन्जेस कस्तो छ भने एउटा पुरुष एउटा इक्जाम्पल के दिन्छ एउटा पुरुषकै कुरा गर्दा एकजना मेरो शेर्पै दाइको कुरा गर्दा ऊ हिमाल चढ्ने भयो उसले केही गर्नु पर्दैन हिमाल चढ्यो फिक्स गरेर घर म हिमाल चढ्नु जाँदा मैले सबै रेडी गर्नुपर्छ देन कन्भिन्स यर फ्यामिली देन यु रेडी अनि त्यसपछि जानुपर्छ यस्तो कुराहरूसँग धेरै च्यालेन्ज छ त्यसपछि मलाई त्यो भएपछि नेपालमा मैले अपर्च्युनिटी नपाउनेदेखि मैले युएसएमा गएँ युएसमा 2010देखि मैले काम गर्न थालेँ गाइडिङ काम पाएँ त्यसपछि माउन्टेन गाइडिङको काम सिलसिला मैले आई थिङ्क 10वटा देश घुमिसकेँ र 2000 मैले स्पोन्सरसिप अहिलेसम्म पैसा मागेर गरेको हिमाल भनेको K2 किनभने K2 भनेको हाम्रो लागि एकदम डेन्जर माउन्टेन थियो त्यसको लागि हामी सेल्फ पैसा पाकिस्तानमा भोगल आफैले पैसा हालेर जान सक्ने अवस्था थिएन त्यसमा पनि हामीले एउटा वुमेनलाई माउन्टेनियरिङमा चिनाउने भनेर एउटा लोगो र क्लाइमेट चेन्जको एउटा हामीले मोटो लगेर गएको थियो वुमेन क्लाइम्बिङ फर क्लाइमेट चेन्ज यसको लागि चाहिँ हामीले पैसै चाहिने भएर चाहिँ मैले अहिलेसम्म लाइफमा एउटा स्पोन्सरसिप खोजेर गएको हिमाल थियो र हरेक कुरामा च्यालेन्ज आउँछ अझै पनि तर अब यतिखेर सोच्नुपर्ने हामी सबैले त्यो अरूले कुरा काट्ला अरूले यस्तो भन्यो फ्यामिली एन्ड कन्भिन्स त एकदमै हरेक क्षेत्रमा छ त्यो च्यालेन्ज चाहिँ हाम्रो हरेक क्षेत्रमा छ अब हामी सबैले सोच्नुपर्ने के हो भने एज अ हामीले माउन्टेन मनपर्छ एज अ माउन्टेनियरिङमा के गर्न सक्छौँ अब चाहिँ हामीले एज अ माउन्टेनियरिङलाई प्रोफेसन बनाउनलाई के गर्नुपर्छ भन्ने कुरा चाहिँ हामी सबैले सोचेर चाहिँ यसको प्रब्लमतिर सल्भ गर्नुपर्छ कि जस्तो चाहिँ लाग्छ है मेरो तर्फबाट त्यसमा पनि अब हाम्रो नेपाल गभर्मेन्टहरूले वुमेनहरूलाई ग्रान्ट दिने कि यो क्लाइम्बिङ चढ्दै यति दिने कि र हामी आफैबाट पनि मैले सगरमाथा चढेर आइसकेँ मलाई त अब गाइडिङ काम चाहियो भनेर पनि हुँदैन त्यो हाम्रो पनि कमजोरी किन यसको लागि त हिमाल चढ्ने भनेर हिमाल चढाउने भनेको चाहिँ सो डिफ्रेन्ट हिमाल चढ्ने भनेको तपाईँ चढ्ने हो चढाउने भनेको त तपाईँले एउटा मान्छेको लाइफलाई जोगाएर ल्याउनु पर्ने हो त्यसमा हामी पनि फर्स्ट अफ अल हामी आफै पनि एकदम क्यापेबल हुनुपर्छ त्यसको लागि हामीले पनि आफ्नो ट्रेनिङहरू सबै गर्नु पऱ्यो ट्रेनिङहरू सबै गरेर आफै क्यापेबल भएपछि त्यसपछि अपर्च्युनिटी अभियसली आउँछ फर्स्टमा मलाई नेपालबाट नै रिजेक्ट गरेको मैले अर्जेन्टिनामा गाइड गर्छु अमेरिकामा गाइड गर्छु सबै संसारको धेरै भागमा मैले गाइडिङ एज अ गाइडिङ गरेको छु भनेपछि कति कुरा यस्तो समस्याहरू आउँछ तर त्यसलाई हामीले त्यागेर हामी अगाडि बढेर आफूलाई क्यापेबल गऱ्यो भने अभियसली दिस इज द बेस्ट जब इन द वर्ल्ड भन्छ है म तपाईँ कमाउनु पनि हुन्छ तपाईँ त्यहाँ भ्याकेसनमा पनि जानुहुन्छ तपाईँलाई अरू पेसाको जस्तो छुट्टी छुटाउनु पर्ने यो काममा छैन त्यही भएर हामी सबैले हामी दिदीबहिनी हामी सबै मिलेर अबको च्यालेन्जेसहरू होइन यसमा पनि अब प्रोफेसनमा लाग्नु के च्यालेन्ज हो फर्स्टमा आफूलाई निखारौँ आफू क्यापेबल हो त्यसपछि हामी अर्कोले के गर्छ त भन्ने कुरातिर जाउँ होइन त्यसमा अब मैले भने चाहिँ एनिमीले त अब ट्रेनिङहरूमा मैले कोटा दिएको छ अब टुरिज्म बोर्डहरूले एक्सप्लोर गर्ने महिलाहरूको लागि ग्रान्डहरू राखिदियो भने त्यसमा इन्सपायर हुन्छ होइन अब त्यसमा स्पोन्सर अब जस्तै फर्स्ट अफ अल हामीलाई लुगाहरू हुँदैन लुगाहरूको लागि स्पोन्सर गरिदिने त्यस्तो विभिन्न माध्यमहरू सरकारले नै सपोर्ट गरे पनि अभियसली हामीलाई चाहिँ अगाडि बढ्न चाहिँ मद्दत हुन्छ कि जस्तो लाग्छ है हस् थ्याङ्क यू सो मच साथीहरूले कुरा राखिसक्नु भएको छ र कुल सरले मलाई भन्दै गर्नु हुँदाखेरि अब चाहिँ अलिकति हाम्रो बेला आएको हो कि नेपालमा चाहिँ माउन्टेन कल्चरको चाहिँ विकास गर्ने किनभने अब हाइकिङ कल्चरको त विकास भइरहेको छ तर माउन्टेन कल्चरको विकासमा अझै टाइम लाग्छ होला अझै 10 वर्ष लाग्छ होला तैपनि अब हामीले चाहिँ प्रयास गर्नुपर्छ जस्तो मलाई लाग्छ किनभने हामीले अघि माया दिदीले देखाइसक्नु भएको छ 49 कति हामी चाहिँ नेपाली वुमेन्स क्लाइम्बरहरू चाहिँ हामी भइसकेका छौँ सो त्यो भएको भएर हामी विदेशीहरू जो पनि आउनुहुन्छ नेपाली भन्ने बित्तिकै सगरमाथा कति जति चढ्नु भयो धेरैजनाले प्रश्न गर्नुहुन्छ सायद तपाईँहरूलाई पनि त्यो लागेको होला
र 2019 को तिब्बत साइडको एभरेस्ट एक्सपिडिसनको सिलसिलामा हामी 14 जना थियौँ र नेपाली म 1 जना थिएँ र उहाँले मेरो घर ललितपुर भन्ने बित्तिकै एभरेस्टको बेस क्याम्पतिर अथवा कुनै हिमालको साइडतिर हो भनेर सोध्नुभयो। मैले भने होइन। 13 जना जो विदेशीहरू हुनुहुन्छ उहाँ हिमाल सगरमाथा आरोहणको लागि आउनुभयो, तर पाटन कहाँ हो भन्ने कुरा पनि नबुझिकन फर्किनु भयो। र अझ मलाई के फिल भयो भने हामी नेपालीहरूमा माउन्टेनियरिङ कल्चरको विकास हुन धेरै टाइम लाग्छ। अघि पासाङ लामो दिदीले पनि भन्नुभयो कि यहाँनिर फाइनेन्सियल प्रब्लमहरू छ होइन। यो हिमाल आरोहणको लागि यति धेरै पैसाको आवश्यकता, गियरको आवश्यकताको कारणले गर्दाखेरि अझै हामी पछाडि छौँ। तर हामी सबैजना मिलेर यसको प्रचार प्रसार र नव पुस्ताहरूलाई चाहिँ हामीले यसको बारेमा जानकारी दिन सक्यौँ। आफ्नो क्षेत्रले आफ्नो ठाउँमा आफ्नो गच्छले भ्याएको ठाउँमा चाहिँ हामीले प्रमोसन गर्न सक्यौँ भने चाहिँ हामीले नेपालीहरूमा चाहिँ अब माउन्टेन कल्चर चाहिँ विकास गर्न सक्छौँ। र एभरेस्टको बारेमा सेयर गर्दै गर्दा अलिकति मेरो जिन्दगी र मेरो जीवनशैली र मेरो दिनचर्यामा हिमालसँग कुनै पनि सरोकार राख्दैन र अहिलेसम्म पनि छैन पनि। किनभने न त मैले हिमालको हिउँबाट पौलेको पानी खानुपर्छ, न त मैले हिमालको हावा नै लिनुपर्छ। काठमाडौँ उपत्यकामा जन्मेर कुनै पनि जीवनको समयमा हिमालसँग सरोकार नभएको मान्छे कसरी हिमाल आरोहणमा लाग्यो भन्ने कुरा सबैलाई लाग्न सक्छ। त्यो कुरा भनेको चाहिँ हाम्रो समाजमा गरिने महिलाले गर्न सक्दैन भन्ने शब्दले नै मलाई चाहिँ प्रेरित गर्यो कि महिला भएर गर्न सक्छ र म गरेर देखाउँछु, यही देखाउँछु, म सक्छु भन्ने कुराको प्रमाणित गर्ने सिलसिलामा नै म सगरमाथाको शिखरसम्म पुगेँ। यहाँभित्र अनेक कथा व्यथा अघि साथीहरूले सेयर गर्नुभएको जस्तै छ, सबैको त्यही नै हो र म त्यसलाई कन्टिन्यू गर्न चाहिनँ। र फेरि त्यति हाम्रो माया दिदी जुन अध्यक्ष भएर आउनुभएको छ फेरि कमिटीमा, उहाँलाई एकदम शुभकामना दिन चाहन्छु। र हामी सबैजना मिलेर अब चाहिँ नेपालमा माउन्टेनियरिङ कल्चरको पनि विकास गर्नुको लागि हात्तीमालो गरौँ भन्ने इन्टरनेसनल वुमेन डेको हार्दिक शुभकामना दिन चाहन्छु। धन्यवाद। खुम्बु क्षेत्रमा 2019मा म गाइड भएर गएको थिएँ। अनि नर्मली हामी गाइडहरू गेस्टलाई खुवाइसकेपछि खान्छौँ। यो फेरि चाहिँ सानो कुरा, होटेलमा बस्ने क्रममा हामी गेस्टहरूलाई खुवाएर गेस्टहरू सबै रुममा जानुभयो र डाइनिङमा बस्दाखेरि डाइनिङभरि पुरुष साथीहरू हुनुहुन्थ्यो, दाजुभाइहरू नै हुनुहुन्थ्यो। तर म एक्लै केटी मान्छे थिएँ कि गाइडमा। म एक्लै त्यहाँ बस्दाखेरि खाना खाने ठाउँमा बस्दाखेरि मलाई त्यो खाना देखेर यति मन दुख्यो कि होइन, मैले त्यो खाना खानै सकिनँ कि। त्यति बेला मलाई यस्तो नमिठो फिलिङ भयो कि त्यो एरियामा सिजनमा होटेलहरू एकदमै प्याक हुन्छ, सुत्ने ठाउँ नै हुँदैन। खाना खाइसकेपछि सबै पुरुष मित्रहरू सबै दाजुभाइहरू स्लिपिङ ब्याग लिएर टेन्टमा अथवा बाहिर टेन्ट पनि राखेको थियो, 2-3वटा टेन्ट डाइनिङमा सबैजना सुत्नुभयो। अब म जाने कहाँ, त्यहाँ सुत्ने ठाउँै थिएन। मलाई यति अप्ठ्यारो लाग्यो कि त्यहाँ म के गरौँ, कहाँ जाउँ होइन, कस्तो अप्ठ्यारो भयो। पछि म मेरै गेस्टको साइडमा स्लिपिङ ब्याग थियो, त्यहाँ गएर सुतेँ। मलाई के लाग्छ भने अलिकति त्यहाँ होटेल व्यवसायहरूले अलिकति हामी महिला गाइडहरूलाई अलिकति कम्फर्टेबल फिल गराउने हो कि होइन, एकदमै अप्ठ्यारो हुँदो रहेछ। यो विषय सबै गाइड महिला दिदीबहिनीहरूले भोग्नु भएको होला। मलाई यो चाहिँ एकदमै नमिठो लागेको थियो। त्यति बेला एटलिस्ट एउटा रुम चाहिँ हामी महिला गाइडहरूको लागि छुट्टै राखिदिएको भए हुन्थ्यो कि जस्तो चाहिँ मलाई लागेको थियो। हस् त, थ्याङ्क यू। आबद्ध भएर विश्वको सर्वोच्च शिखर सगरमाथाको चुच्चोमा पाइला राख्ने सौभाग्य पाएँ र मैले आफ्नो शिर निहोराएर सगरमाथालाई ढोक गरेँ, चुमेँ। मेरो सपना 25 वर्षदेखिको थियो, 25 वर्षमा पुरा भयो। र पत्रकार महिलाहरूको एउटा समूह बनाएर विश्वको सर्वोच्च शिखर सगरमाथाको आरोहण गर्ने भनेर एउटा ब्रेनचाइल्ड साथी रोसा बस्नेतको हो। र अलिकति त जोड्न मन लाग्यो। अघि हजुरले भन्नुभयो जस्तो मलाई पनि नेता त होइन, म पनि भाषण धेरै सुन्न सक्ने त होइन, तर माइक्रोफोन र मान्छे अगाडि भएपछि मलाई पनि त्यस्तै लाग्छ। म सानो हुँदाखेरि मेरो मम्मी तारादेवी लाउतीले भन्नुभएको थियो, मान्छे जन्मिँदा अजम्बरीको बुटी लिएर जन्मेको हुँदैन, मान्छेको चोला अजम्बरी छैन, तर यो शेर्पेनी चाहिँ अजम्बरी भयो है। मान्छेको चोला भएपछि यस्तो हुनुपर्छ भनेर चित्र पड्काउनु भएको थियो। र उहाँलाई चित्त बुझेको कुरामा र चित्त साह्रै नबुझेको कुरामा जिब्रो पड्काउने उहाँको स्वभाव आजसम्म पनि छ।
म गाउँमा जन्मेर गाउँमा हुर्केको मान्छे, गाउँको धुलोमा बुक्कुन्द खेल्दै कुदेको एउटा फुच्चीलाई चौबन्दी चोलो थाहा थियो, तर अजम्बरीको बुटी थाहा थिएन। मान्छेको चोला चौबन्दी चोला गाउँघरमा जडीबुटीको बुट्टी बनाएर लगाएको हो मैले। तपाईँहरूलाई कति अनुभव पनि होला। त्यो बुट्टी थाहा थियो, तर अजम्बरीको बुट्टी के रहेछ भनेर मलाई मनमा कौतूहलता जाग्यो। अनि हाम्रो नेपाली सोसाइटीमा यस्तो छ कि तिमीले नबुझेको कुराखेरि चाहिँ सोध्नुपर्छ है, त्यो तिम्रो गल्ती होइन, कमजोरी होइन, लजाउनु हुन्न भनेर सिकाइँदैन। म पनि त्यही संस्कारमा हुर्केको मान्छे भएर मैले त्यो सोधिनँ। अनि अलिक पछि बुझ्दै गएँ। अनि मम्मीले भन्नुभएको कुरा चाहिँ मेरो मन मस्तिष्कमा खेलिरहेको थियो कि बेला बेला। अनि पछिबाट थाहा भयो विश्वको सर्वोच्च शिखर सगरमाथाको सफल आरोहण गर्नुहुने नेपाली महिला पासुङ लामो शेर्पाज्यूको उहाँको सपना, साहस, मृत्युको बारेमा वर्णन गर्नुभएको रहेछ। अनि मलाई पनि लाग्यो कि ओहो म पनि त्यसरी जानु पाएँ भनेर। अनि पछिबाट त घरमा ब्ल्याक एन्ड व्हाइट टिभी आयो। त्यति बेला पर्वतारोहीहरूले चढेको बेलामा दिन्थ्यो, हप्तामा महिनामा हुन्थ्यो। अनि त्यति बेला बिजुली पनि सधैँ हुँदैन थियो, मौका पारेर हेर्ने ब्ल्याक एन्ड व्हाइट टिभीमा हेर्दा। अनि हामी त्यो अहिले पछिबाट चाहिँ हिमालमा अङ्ग्रेजीमा रोग भन्दा चाहिँ हामी चाहिँ घाँसमा को मुठा के बाँड्ने जुइना भन्थ्यो नि। ओहो घाँसको मुठा बाँड्ने जुइना जस्तो छ, त्यस्तोमा झुन्डेर सहरमा त जाने, त्यो पनि यति बाक्लो लुगा छ भनेर लाग्ने। अनि मलाई पनि त्यस्तै परिकल्पना हुने थियो, मोटो लुगा लगाएर घुँडासम्मको बुट लगाएर है, अनि ब्याग बोकेर अक्सिजनको मास्क खाएर हिँडेको, अनि यस्तो गरेको परिकल्पना गर्थेँ। अनि पछिबाट चाहिँ मैले केही व्यक्तिहरूसँग सोद्धाखेरि पैसा धेरै लाग्छ भनेर भन्नुभयो। त्यति बेला पनि म हस्केको। अनि समावेशी महिलाहरूलाई म यहाँ चाहिँ याद गर्छु कि उहाँहरूको सन् 2008को सगरमाथाको सफल आरोहणको समाचारले मलाई त्यो मेरो सपनामा उहाँहरूको त्यो आगो लागिदियो कि। अनि त्यस पछाडि मैले सोधेँ, म यति धेरै पत्रिका पढ्थेँ। त्यति बेला धरानीको सदन स्कुलमा पढ्थेँ, बाटोमा पत्रिका पसल पढ्थ्यो। फर्किँदाखेरि म पत्रिका पसलमा उभिएर पढ्थेँ, किनभने किनेर पढ्नको लागि पैसा हुन्थ्यो। अनि त्यो अनन्त पुस्तक पसल देशी लाइनमा थियो, एउटा मात्रै सानो डिक भएको। अनि म छेउमा उभिएर पढ्थेँ, मान्छेहरू आउँदाखेरि म साइड लाग्थेँ। अनि उभिँदा खुट्टा यो यस्तो गर्थेँ, घरि अर्को गर्दै पढ्थेँ। त्यो बेला पत्रिका पढ्नेखेरि एउटा महिला म मात्रै हुन्थेँ, तर मैले कहिले महसुस गरिनँ कि यो भिडमा पत्रिका पढ्ने एउटा केटी मान्छे म मात्रै छु भनेर, किनभने मेरो उद्देश्य भनेको समाचार हेर्नु थियो। अनि त्यति धेरै पत्रिका पढ्ने मान्छे समावेशी महिलाले भन्नुभएको थियो कि हामीले त देशव्यापी रूपमा आह्वान गरेका हौँ र त्यहाँबाट यतिबाट यति छनौट गरौँ भनेर उहाँहरूको इन्टरभ्यू गर्दाखेरि मलाई लाग्यो ओहो म यति धेरै पत्रिका पढ्ने मान्छेले त्यो विज्ञापन चाहिँ कसरी देखिन भनेर मलाई यति धेरै छुक लागेको हो कि। अनि मैले मभन्दा सिनियर पत्रकार दाईहरूलाई पनि सोधेँ। अनि उहाँले भन्नुभएको थियो कि यो यसको उत्तरमा चाहिँ होइन, जुनमा विज्ञापन दिएको थियो तिमीले त्यो चाहिँ पढ्न छुट्यायो होला, देखेन होला भन्नुभयो। अनि 2009मा सगरमाथा आरोही इन्द्र राई बाहिनज्यूलाई भेटेर आरोहणको बारेमा मैले जिज्ञासा राखेँ। उहाँले भन्नुभयो मिस किन तपाईँ सगरमाथा आरोहण गर्नुहुने? मैले हजुर भनेँ। उहाँले अनि सगरमाथा आरोहणको क्रममा लाग्ने अनुमानित खर्च यस्तो प्रोसेसको बारेमा बताइराख्नु भएको थियो। म सुनिरहेको थिएँ। उहाँको कुरा सुन्दै मलाई लाग्यो ओहो यो त एकदमै धेरै थैलीको कुरा रहेछ, यो त मेरो बुताभन्दा बाहिर हो, सक्दैन छोरी भन्ने भयो मनमा। उहाँले आफ्नो कुरा बताइराख्नु भएको थियो। अनि आफ्नो कुरा सकेर पज गरेर भन्नुभयो मिस मूर्खहरूले मात्र सगरमाथा चढ्छ। मलाई मनमा रिस थियो, तर पनि मैले नक्कली हाँसिदिएँ कि जवाफ दिइनँ। तर आरोहणको क्रममा उहाँको यो भनाइ पटक मलाई चाहिँ याद आएको थियो। अनि यो धेरै कुराहरू राखिसक्नुभयो र मलाई लागेको एज अ युथ है वी अल आर भेरी मच अलरेडी अवेर टुरिज्मले चाहिँ नेपालमा कति इम्प्लोइमेन्ट अपर्च्युनिटिज दिएको छ भन्ने कुरामा वी आर भेरी मच के भन्छ अवेर। तर लाइक एभ्री इयर एभ्री मन्थ एभ्री डे फ्रिक्वेन्टली हुन्छ नि युथहरू किन यति साह्रो बाहिर जान्छ क्या। अनि वाट आई रियलाइज इज द्याट टुरिज्म पढिसकेपछि चाहिँ टुरिज्मले धेरै के भन्छ इम्प्लोइमेन्ट दिएको छ। तर नेपाल सरकारले चाहिँ नेपाल सरकारले नै भन्छु म खासै हामी जस्तो युथहरूको लागि चाहिँ त्यति साह्रो प्रायोरिटी दिन सक्नु भएको छैन कि जस्तो लाग्छ मलाई। अनि अब युथ
युथहरूको लागि चाहिँ यो क्लाइम्बिङ के भन्छ अरे क्षेत्रमा आउनलाई चाहिँ धेरै च्यालेन्जेसहरू छ अनि एकदमै एक्सपेन्सिभ पनि छ। अनि यो कुरामा चाहिँ हाम्रो नेपाल सरकार र यो सबै के भन्छ अर्गनाइजेसन्सहरूले चाहिँ अझै अलि जोड दिनु भएर अलि धेरै प्रायोरिटी दिनुभयो भने चाहिँ वी वुड बी भेरी मच प्रिभिलेज हुन्छ नि, हामीलाई अझ धेरै सहज हुन्थ्यो होला यो क्षेत्रमा आउनलाई। र यस्तो गर्न बिकज वी आर द फ्युचर अफ हामी त नेक्स्ट जेनेरेसन हो नि त। अनि अब युथलाई प्रायोरिटी दिएन भने चाहिँ भोलिको फ्युचर के हुन्छ, यो कुरालाई चाहिँ म चाहिँ हुन्छ नि अब नेपाल सरकारले चाहिँ एकदमै अझै अलि धेरै के भन्छ अरे अब एटेन्सन दिएर हामी जस्तो आई एम जस्ट न्यू इन दिस फिल्ड मलाई धेरै भएको छैन यो फिल्डमा, मैले धेरै कुरा सिक्नुपर्ने छ हाम्रो सिनियरहरूको तर्फबाट, धेरै कुरा मैले बुझ्नुपर्ने छ, त्यहाँदेखि मैले धेरै कुरा सिक्नुपर्ने छ। बस म चाहिँ के भन्छु भने चाहिँ अपर्च्युनिटी च्यालेन्जिङ छ होइन, जस्ट अहिलेको